नमस्ते सबैजनालाई। हामीले टेक्निकल एन्ड भोकेसनलको पनि स्टार्ट गर्दैछौँ क्लास 11 र 12। अब यस्तो हुन्छ नेपालभरिमा टेक्निकल एन्ड भोकेसनलको छुट्टै भनेर च्यानल एउटा पनि छैन। त्यही भएर हामीले यहाँ सबै कुरा तपाईको लागि स्टार्ट गर्दैछौँ र टेक्निकल एन्ड भोकेसनलको आज भेक्टर च्याप्टर हाम्रो स्टार्ट भइरहेको छ। बेसिकदेखि यदि तपाईले केही पढ्नु नै भएको छैन एकछिनको लागि मानौ, त्यहाँदेखि लिएर अहिले जति जे छ सबै कुरा हामी यहाँ पढ्छौँ र तपाईले अलिकति ध्यान दिनुपर्ने हुन्छ। सुरुको 10 मिनेट या 5 मिनेट भनौँ, अलिकति तपाईँ ध्यान दिनुहोस्। सबभन्दा पहिला हाम्रो के छ भने यहाँनिर हाम्रो भेक्टर प्रोडक्ट मात्रै छ। जस्तै एउटा एकछिनको लागि मानौ सब बेसिक कुराहरु म रिभाइज गरिदिन्छु। ए बी सी छ एउटा कुनै पोइन्ट, यो पी पोइन्ट हो। पी पोइन्ट भनेको ए बी सी छ भने अब यो पी पोइन्टको पोजिसन भेक्टर भनेको ओ, ओरिजिनबाट एउटा भेक्टर बनाइन्छ जसलाई ओपी भनिन्छ र यो यसलाई यो भेक्टरलाई पी ले यदि डिनोट हामीले गर्दैछौँ भने ओपी इक्वल टु के हुन्छ, ए आई क्याप प्लस बी जे क्याप प्लस सी के क्याप। यो 3D भेक्टरमा हामीले यसलाई लेखिरहेको हुन्छौँ। जस्तै ए बी सी पोइन्ट तीनटा छ भने तीनटै पोइन्टको पोजिसन भेक्टर ए बी र सी मा आई क्याप जे क्याप के क्याप। आई जे के भनेको हाम्रो यहाँ पोजिसन भेक्टरको एक्स वाई जेड डाइरेक्सनलाई बताउँछ। एक्स वाई र यतातिर जेड एक्सिस छ भने जेड डाइरेक्सनलाई। सपोज अर्को पोइन्ट छ क्यू, ध्यान दिएर बुझ्ने कोसिस गरौँ। अर्को पोइन्ट छ क्यू, क्यू छ डी ई एफ र क्यू भनेको तपाईलाई सपोज यो क्यू भेक्टर हो भने अब हामीले क्यू भेक्टर लेख्छौँ को पोजिसन भेक्टर ओ क्यू डी आई ई जे एफ के भनेर है। पी र क्यू भेक्टर यस्तो छ भने पी भेक्टर भयो क्यू भेक्टर भयो। अब हामीलाई पी र क्यू लाई सपोज एकछिनको लागि जोइन गर्नु छ र पी क्यू भेक्टर निकाल्नु छ। ध्यान दिएर बुझ्ने कोसिस गरौँ है, यहाँबाट सबै कुरा डिटेलमा बुझिन्छ। अब पी र क्यू सपोज यसलाई भन्छौँ हामी पी क्यू भेक्टर। पी क्यू यदि भेक्टर निकाल्नु छ भने यसलाई हामी भन्छौँ ओ पी ओ भेक्टर प्लस क्यू ओ, जुन कि ओ क्यू पी ओ प्लस ओ क्यू भेक्टर जसलाई हामी ट्रायंगल ल भन्छौँ। जस्तै पी ओ प्लस ओ क्यू भनेको पी क्यू हो है, यति हामीलाई थाहा छ। अब यहाँ हाम्रो ओपी छ, ओपी भनेको न पी भेक्टर हो। त यहाँ पी ओ छ भने यसलाई हामी के लेख्न सक्छौँ, ओ क्यू भेक्टर माइनस ओ पी भेक्टर। किनभने पी ओ लाई ओपी मा चेन्ज गर्यौं भने यो माइनस जान्छ र माइनस उतातिर हामीले लेखेको छौँ भने यहाँ हुन्छ हाम्रो क्यू भेक्टर माइनस पी भेक्टर, क्यू भेक्टर माइनस पी भेक्टर। यदि हामीले पी क्यू भेक्टर निकाल्दैछौँ भने क्यू भेक्टर माइनस पी भेक्टर हुन्छ। मतलब यहाँ के हुन्छ भन्दाखेरि यो जुन हाम्रो पी भेक्टर छ, पी क्यू निकाल्दैछौँ भने यो जुन पी भेक्टर छ यसलाई क्यू भेक्टरसँग माइनस गर्ने भनेपछि क्यू भेक्टर जति छ त्यति पहिला लेख्ने है। क्यू भेक्टर माइनस पी भेक्टर भनेपछि अब हामी के लेख्छौँ, ए माइनस डी आई क्याप प्लस बी माइनस ई जे क्याप प्लस सी माइनस एफ के क्याप। यसरी हामीले पी क्यू भेक्टरलाई निकाल्न सक्छौँ। कुनै पनि यदि भेक्टर यस्तो पोइन्ट दिएको छ, पोइन्टबाट भेक्टर, भेक्टरबाट भेक्टर निकाल्न सक्छौँ। अब हाम्रो के छ, यदि ए भेक्टर छ अर्को बी भेक्टर छ है, सपोज यो ए भेक्टर हो, अर्को छ हाम्रो यहीँनिर बी भेक्टर र यो दुईटाको बीचको एंगल सपोज थीटा छ। ए भेक्टर छ बी भेक्टर छ, दुईटैको बीचको एंगल यदि हाम्रो थीटा छ भने अब यसको क्रस प्रोडक्ट हुन्छ। क्रस प्रोडक्टलाई हामी लेख्छौँ ए क्रस बी दिएर, जसलाई हामी गर्छौँ मोडुलस अफ ए मोडुलस अफ बी साइन थीटा इन्टु एन क्याप। यो एन क्यापले पनि एउटा ठुलो केही भ्याल्यु बोकेको छ। अहिले हामी एकछिनमा सबै कुरा बुझ्छौँ र यसको जुन ए क्रस बी, सपोज ए क्रस बी लाई हामीले सपोज एफ ले डिनोट गरिरहेको छौँ। ए क्रस बी भनेको फोर्स एफ हो भने यो एफ जुन छ है, यो एफ ए सँग पनि परपेन्डिकुलर र बी सँग पनि परपेन्डिकुलर हाम्रो हुन्छ। यो जुन ए क्रस बी छ दुईटैको रिजल्टेन्ट हाम्रो फोर्स एफ छ भने यो एफ ए सँग पनि परपेन्डिकुलर बी सँग पनि परपेन्डिकुलर हुन्छ है। यसैलाई भनिन्छ क्रस प्रोडक्ट। यदि क्रस प्रोडक्ट छ भने क्रस प्रोडक्ट ए र बी दुईटैसँग हाम्रो परपेन्डिकुलर हुन जान्छ। यसलाई हामीले यसरी लेख्न सक्छौँ है। अब यसलाई हामी के गर्छौँ, ठीक छ, यहाँसम्म ए क्रस बी वाला हामीले सिस्टम बुझ्यौँ। अब क्वेशन गर्दा गर्दै सब मिनिङहरु, फिजिकल मिनिङहरु म बुझाउँछु र
यहाँ मैले कन्सेप्ट भन्दा पनि क्वेसनबाटै हामीले सबै कन्सेप्टहरू बुझ्ने कोसिस गरौँ र अब एंगल बिट्विन टु भेक्टर यो त्यो सबै हामीले यता बिस्तार बिस्तार गर्छौँ। सबभन्दा फर्स्ट हाम्रो क्वेसन के छ भन्दाखेरि इफ फाइन्ड ए क्रस बी, यदि ए पनि दिएको छ बी पनि दिएको छ भने अब सानसानो मैले अलिक सर्टकट भनौँ न, त्यति डिटेलमा जस्तो अरू साइन्सहरूको बनाउँछु पुरै बेसिकदेखि टेक्निकलमा अलिकति फास्टै हामी गर्छौँ, तर क्वेसन एउटा पनि छुटेको छैन। यहाँ तपाईँले सबै क्वेसनबाट सबै कन्सेप्ट बुझ्नु नै पर्ने हुन्छ र क्वेसनबाटै तपाईँको सबै कन्सेप्ट पनि क्लियर भइहाल्छ है। ल अब सोल्युसन गर्छौँ हामी यसको। ए क्रस बी भनेको छ भने ए क्रस बी लेख्ने, यसलाई हामीले 3/3 भेक्टरको फर्ममा सल्भ गर्नुपर्ने हुन्छ। जस्तै 2i माइनस 1j प्लस 3k माइनस 1i प्लस 2j प्लस 4k छ भने यहाँ i क्याप j क्याप अनि अर्को चाहिँ हाम्रो k क्याप भनेर लेख्छौँ। अनि त्यसपछि a को कोफिसिएन्ट 2 माइनस 1 3, b को कोफिसिएन्ट माइनस 1 2 र 4 गरेर गर्छौँ। अब हामी के गर्छौँ आई लियौँ भने अब आई लिएपछि जस्तै यो आई हामीले चुज गरेको छौँ भने यसको मुनि र साइडवालालाई छोडेर जे छ त्यसलाई हामीले 2/2 म्याट्रिक्समा गर्छौँ माइनस 1 3 2 र 4। त्यसपछि अर्को छ हाम्रो जे, त्यो जे लिँदाखेरि हामीले माइनस जे गर्छौँ। तपाईँहरूले मल्टिप्लिकेसनहरू गर्नुभएको होला। अब यो जे हामीले चुज गरेपछि यो लाइन र माथिको लाइन छोडेर 2 माइनस 1 3 4 2 माइनस 1 3 4। त्यसपछि हामीले लिन्छौँ के क्याप है। के क्याप भनेको प्लस के क्याप यदि लिँदैछौँ भने 2 माइनस 1 माइनस 1 2 2 माइनस 1 माइनस 1 2 यसरी हामीले सबैले लेख्न सक्छौँ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि आई छ एडी माइनस बीसी भनेको एडी भनेको माइनस 4 माइनस 6 माइनस जे क्याप 4 2 जा 8 माइनस, किनभने हामीलाई थाहा छ यदि ए बी सी डी छ भने यस्तो म्याट्रिक्सको यदि हामीले डिटर्मिनेन्ट निकाल्नु छ भने यहाँ हामी निकाल्छौँ एडी माइनस बीसी। ठिक छ। अब 4 2 जा 8 माइनस माइनस भनेको प्लस 3 प्लस के क्याप 2 2 जा 4 माइनस 1 अनि त्यसपछि हामी गर्छौँ आई 4 माइनस 6 भनेको माइनस 10 माइनस 10 है माइनस जे 8 3 11 प्लस के 3 भनेपछि माइनस 10i माइनस 11j प्लस 3k। यहाँ हाम्रो ए क्रस बी भनेको यति आयो। यसरी हामीले ए क्रस बी लाई क्याल्कुलेट गर्छौँ। त्यसै गरी बी क्रस ए भनेको छ भने हामीले के गर्छौँ सिम्पली बी क्रस ए भनेको छ भने यहाँ बी क्रस ए लेख्छौँ है। सबैको कोफिसिएन्ट आई जे के को अनि सुरुमा चाहिँ बी को कोफिसिएन्ट लेख्छौँ। बी को कोफिसिएन्ट छ माइनस 1 2 र 4। त्यसपछि ए को कोफिसिएन्ट 2 माइनस 1 र 3 छ। यसरी हामी गर्छौँ। फेरि सिम्पली सेम टाइपले आई हामीले लियौँ भने आई वाला लाइन छोडेर जस्तै आई को माथिवाला लाइन यो हो मुनिवाला यो हो छोडेर 2 4 माइनस 1 3 छ नि त 2 4 माइनस 1 र 3। ठिक छ है। त्यसपछि यदि हामीले जे गर्दैछौँ भने यो जे को मुनिको लाइन र माथिको लाइन छोडेर के बाँकी छ माइनस 1 2 4 3 भनेपछि यहाँ छ हाम्रो माइनस जे माइनस 1 4 2 3 प्लस के। त्यसपछि हामीले यहाँ के क्याप लिन्छौँ। के क्याप लिएपछि माइनस 1 2 2 माइनस 1 माइनस 1 2 2 माइनस 1 यसरी हामीले सिम्पली लेख्न सक्छौँ। अब के हुन्छ आई छ है 2 3 जा 6 माइनस माइनस प्लस 6 4 10 है माइनस जे छ माइनस 3 माइनस 8 भनेको माइनस 11। ठिक छ। प्लस के छ 1 माइनस 4 भनेको माइनस 3। अब सिम्पली हामी के गर्छौँ 10i प्लस 11j माइनस 3k। यहाँ बी क्रस ए हाम्रो छ है। यसरी हामीले गर्न सक्छौँ ए क्रस बी र बी क्रस ए। एउटा कुरा हामीले के बुझिराख्नुपर्छ भने अहिले चाहिँ हामी हेरिहालौँ के छ कसरी हामीले ए क्रस बी बी क्रस ए चेक गरेको छौँ।
फेरि म ब्याक गरेर दुई तीनवटा अझै कुराहरू सम्झाउँछु है। सबभन्दा पहिला त्यसपछि हामी के गर्छौँ, एंगल बिट्विन भेक्टर ए एन्ड बी। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि नि, एउटा भेक्टर ए छ, अर्को भेक्टर बी छ र एंगल बिट्विन भेक्टर थीटा छ। हामीलाई थीटा नै निकाल्नु छ भने ए क्रस बी राइट ह्यान्ड लिने, ए बी, ए देखि बी सम्म यो फिगरलाई कर्ल गर्ने। जस्तै ए क्रस बी गर्यो भने ए क्रस बी, यदि यो भेक्टर यो प्लेनमा छ भने यसको फोर्स यतातिर आउँछ, यतातिर अगाडितिर है। सपोज फोर्सलाई मैले गरे, फोर्स यतातिर भयो ए क्रस बी को है, अनि बी क्रस ए गरे भने यो फिंगरलाई बी देखि ए तिर ल्याउने। यसरी त ल्याउन सकिदैन, यसरी हात गर्छौं अनि यो थम्ब जता जान्छ त्यही भनेपछि यसको फोर्स कतातिर जाने भयो, फोर्स भित्रतिर है। F इक्वल टू बी क्रस ए। यहाँ हामीले के बुझ्दै छौं भने ए क्रस बी र बी क्रस ए मा दुईटै फोर्स बराबर हुन्छ तर नेगेटिभमा हुन्छ। फोर्स ए क्रस बी र बी क्रस ए बराबरै हुन्छ तर दुईटै एकअर्काको अपोजिट डाइरेक्सन चाहिँ फरक हुन्छ। जस्तै ए क्रस बी इक्वल टू माइनस बी क्रस ए हुन्छ भन्दा चाहिँ हामीले अलिकति बुझिराख्नु पर्छ र यो दुईटै बीचको एंगल अहिले हामी गर्छौं भने। त्यस्तै यहाँ हामी फर्स्ट क्वेशनमा हेरौं, ए क्रस बी जति छ यसमा यदि हामीले माइनस कमन लियो भने कति हुन्छ, माइनस 10i माइनस 11j प्लस 3k भनेपछि ए क्रस बी र बी क्रस ए मा एउटा माइनस को मात्रै फासला हाम्रो छ है। यति भइसकेपछि अब हामीले यहाँ गर्छौं एंगल बिट्विन टु भेक्टर ए एन्ड बी। यहाँ हामीले के गर्छौं भन्दाखेरि ए क्रस बी इक्वल टू मोडुलस अफ ए मोडुलस अफ बी साइन थीटा एन क्याप। यो एन क्याप भनेको नि डाइरेक्सनलाई बताउँछ। जस्तै ए क्रस बी भेक्टर प्रोडक्ट हो, त भेक्टर प्रोडक्टमा डाइरेक्सन चाहिन्छ। अब यो एन क्यापलाई हटाउन के गर्छौं हामी नि, यहाँ ए क्रस बी लाई पनि मोडुलस गर्छौं। ए क्रस बी लाई मोडुलस गर्यौं, अब यहाँ हुन्छ ए, यहाँ हुन्छ बी साइन थीटा। किन मोडुलस भनेको अब भेक्टर हटाइदिए, भेक्टर हटाउनुको मतलब हो यसको डाइरेक्सन हटाउनु। र अब साइन थीटा इक्वल टू कति हुन्छ भन्दाखेरि ए क्रस बी बाय ए बी है, साइन थीटा। यहाँबाट थीटा हामी सिम्पली निकाल्न सक्छौं। अब अलिकति हामी ब्याकतिर जाउँ, यहीबाट यसको फिजिकल मिनिङ हामी बुझिहाल्छौं। जस्तै एकछिन सिलेक्ट गरौँ केही पोर्सनलाई, पोर्सनलाई हामीले सिलेक्ट गरेर कतै पेस्ट गरेर राखेको छौं भने एकछिन है, मैले बुझाउन यति धेरै गर्दैछु, यताको मेट्दा पनि हुन्छ होला सायद, नत्र केही छैन। अलिकति कतै एडजस्ट गरौँ यसलाई। ठीक छ, सपोज यहाँ मैले एडजस्ट गरेँ भने अब हामीलाई यो जुन ए र बी भेक्टर छ यसको बीचको एंगल यदि फाइन्ड गर्नु छ भने, एकछिनको लागि जुम नै गरौँ। यो ए र बी भेक्टरको एंगल यदि फाइन्ड गर्नु छ भने हामीलाई थाहा छ यहाँ साइन थीटा इक्वल टू मोडुलस अफ ए मोडुलस अफ बी बाई माथिबाट फर्मुला डाइरेक्ट लेखौँ। ठीक छ, देखिँदैछ नि एकछिन है। ठीक छ, राम्रोसँग क्लियरै भइरहेको छ। अब हामी यहाँ के गर्छौं, यहाँ हामीलाई थाहा छ साइन थीटा इक्वल टू ए क्रस बी बाई साइन थीटा इक्वल टू ए क्रस बी बाई मोडुलस अफ ए मोडुलस अफ बी। साइन थीटा इक्वल टू ए क्रस बी बाई मोडुलस अफ ए मोडुलस अफ बी। अब ए क्रस बी यति छ भने ए क्रस बी को मोडुलस हाम्रो कति हुन्छ भन्दाखेरि रुट अन्डर -10 को स्क्वायर प्लस -11 को स्क्वायर प्लस 3 को स्क्वायर। हेर्नुस् है, कुनै पनि भेक्टर छ त्यसको मोडुलस निकाल्न त्यसको कोएफिसिएन्टहरुको रुट अन्डरमा स्क्वायर गर्नुपर्छ, त्यसको ठ्याक्कै मोडुलस निस्किन्छ। अब यहाँ हुन्छ 100 प्लस 121 प्लस 9 भनेको 230, रुट अन्डर 230 भयो। अनि मोडुलस अफ ए भेक्टर र मोडुलस अफ बी भेक्टर कति हुन्छ, मोडुलस अफ ए भेक्टर ए भनेको 2 छ भने 2 स्क्वायर प्लस -1 स्क्वायर प्लस 3 स्क्वायर 9 4 13 114 है। अनि बी भेक्टर कति छ, बी को मोडुलस को स्क्वायर -1 स्क्वायर प्लस 2 स्क्वायर प्लस
4 स्क्वायर भनेपछि √21। अब यहाँबाट हामीलाई यदि sin थीटा निकाल्नु छ भने थीटा इक्वल टु a क्रस b भनेको √230 बाई ab, मोडुलस अफ a भनेको 14, मोडुलस अफ b भनेको 21। यसरी हामीले सिम्पली थीटाको भ्यालु इजिली क्याल्कुलेट गर्न सक्छौं। यसरी चाहिँ हामीले थीटा फाइन्ड द भ्यालु अफ थीटा छ भने मैले के भनेको छु भन्दाखेरि एंगल बिट्विन टु भेक्टर यहाँ निकाल्न दिएको छ। हामीले यहाँ एंगल बिट्विन टु भेक्टरको ठाउँमा पुरै एउटा क्वेशन नै सल्भ गरिसक्यौं र क्वेशनहरु धेरै छ जसलाई हामीले बीचबीचमा सल्भ गरेर कोन्जु। म के भन्दै छु भने कन्सेप्ट भन्दा यहाँनिर हामीले क्वेशन गर्नु जरुरी हुन्छ। ज्योमेट्रिकल इन्टरप्रिटेसन भनेको सपोज दुईटा भेक्टर छ, एउटा ए भेक्टर छ अर्को बी भेक्टर छ, दुईटैको बीचमा एंगल थीटा छ भने यसको फोर्स के हुन्छ, दुईटैसँग परपेंडिकुलर हुन्छ। बी क्रस ए को फोर्स पनि दुईटैसँग परपेंडिकुलर हुन्छ, तर यो फोर्ससँग डाइरेक्ट अपोजिट डाइरेक्सनमा हुन्छ। सिम्पल भयो है। अब यसपछि हामी के गर्छौं, वेक्टर प्रोडक्ट अफ आईजेके। अब आईजेके को वेक्टर प्रोडक्ट हामीलाई के थाहा छ, एक्स एक्सिस यो, वाई एक्सिस यो र जेड एक्सिस जसलाई हामी के भन्छौं, यो एक्स लाई आई भन्छौं, वाई लाई जे भन्छौं है। र यसलाई क्याप हानौं या फेरि यस्तो गरौं, यो युनिट भेक्टर हो, जस्ट डाइरेक्सन मात्रै देखाइरहेको छ। जस्तै आई क्रस जे हामीले गर्दै छौं भने के हुन्छ, मोडुलस अफ आई मोडुलस अफ जे sin थीटा n क्याप भनेपछि यहाँ अलिकति सिम्पल हामीले बुझ्नुपर्ने हुन्छ। आई क्रस जे भनेको आई जे sin थीटा र यो आई जे 1 1 हुन्छ भनेपछि यहाँ हाम्रो के हुन्छ, sin थीटा मात्रै हुन्छ। अब आई र जे को बीचको एंगल कति छ, sin थीटा। थीटा भनेको आई र जे को बीचको एंगल जेले पनि 90 डिग्री हुन्छ भनेपछि आई क्रस जे 1 हुन्छ। ठीक छ। त्यसैगरी जे क्रस के कति हुन्छ, यो पनि 1 हुन्छ। अनि आई क्रस आई जेले पनि 0 हुन्छ, किनभने sin थीटा को भ्यालु आई र आई लाई यदि क्रस गर्दै छौं भने दुईटैको बीचको एंगल 0 हुन्छ। ठीक छ। यसरी हामी गर्न सक्छौं। के क्रस जे भनेको -1 हुन्छ, जे क्रस के 1 भयो भने के क्रस जे -1 हुन्छ है, निक्ल्यो। अब ए क्रस बी नट इक्वल टु, अब हामीले अल्जेब्रिक के प्रोपर्टिजहरु यहाँ बुझ्छौं। प्रोपर्टिजहरुमा के छ, ए क्रस बी इज नट इक्वल टु बी क्रस ए भन्दा चाहिँ हामीलाई प्रुभ गर्नुपर्ने हुन्छ। एउटा कुनै भेक्टर लिनुस्, एक्जाम्पलमा ए 1i + 2j + 3k, अर्को बी लिनुस् र बी लाई पनि त्यस्तै कुनै एक्जाम्पल, अनि ए क्रस बी पहिला निकाल्नुस्, त्यसपछि बी क्रस ए निकाल्नुस्, अनि त्यसपछि दुईटै सेम छैन, हेन्स इट इज नट कम्युटेटिभ। किनभने कम्युटेटिभ भनेको नि जस्तै a + b = b + a या a * b = b * a हुँदैछ भने यस्तो कन्डिसनलाई हामी के भन्छौं, कम्युटेटिभ भन्छौं है। हामीले यो एक्जाम्पल पनि के गरेको छौं, फर्स्ट नम्बरमा गरिसकेको छौं। सो हामीले फर्स्ट नम्बरबाट पनि यो एक्जाम्पललाई कपी गर्न सकिन्छ। ठीक छ, म कपी गरेर देखाइदिन्छु है। अब तपाईहरुलाई यदि यो क्वेशन गर्ने इच्छा हुँदा यही क्वेशन सेम टु सेम पनि गर्न सक्नुहुन्छ। यता साइड मिलाइदिउँ। ठीक छ, यो क्वेशन गर्नुस् र हेन्स इट इज नट कम्युटेटिभ भनेर प्रुभ गरिदिनुस्। दुईटै सेम छैन, कुनै यहाँ त मैले क्वेशन गरेकै छ त्यही भएर हाल्दिए। अर्को एक्जाम्पल लिएर पनि तपाईले सिम्पली यसलाई गर्न सक्नुहुनेछ। त्यसपछि अर्को छ a क्रस b + c = a क्रस b + a क्रस c, इट इज डिस्ट्रिब्युटिभ भनेर भनेको छ। तपाईहरुको एक्जाममा यस्तो कम्युटेटिभ डिस्ट्रिब्युटिभहरु वाला क्वेशन सोध्ने चान्स धेरै हुन्छ। त्यही भएर एउटा यो क्वेशन चाहिँ गरौँ। यो क्वेशन गर्नु किन भन्दाखेरि हाम्रो धेरै कन्सेप्टहरु पनि यहाँबाट क्लियर हुँदै जान्छ है। सोलुसन, सपोज ए भेक्टर छ हाम्रो, सिम्पल लियौं, अब क्या हालौं या जेके आईजेके मा या फिर यस्तो भेक्टर हालौं, एउटै कुरा हो है। अब एलएचएस सुरुमा हामी लियौं ए क्रस बी + सी, बी + सी छ भने सिधै एड हुन्छ, 2 1 3 आई क्याप वाला एड हुन्छ, 3 2 5
जे क्याप वाला एड हुन्छ प्लस 8 के क्याप वाला एड हुन्छ र अब ए भेक्टर कति छ भन्दाखेरि ए भेक्टरलाई योसँग मल्टिप्लाई गरौँ आई जे के लाई हामीले क्रस मल्टिप्लाई गरौँ 3i 5j 8k 3 2 5 4 4 8 ठीक छ 3 5 8 ल यति छ भने अब हामीले यसलाई कसरी गर्न सक्छौं भन्दाखेरि i j k छ ए 1 1 1 छ 3 5 8 छ यसलाई हामीले i क्याप गरौँ 1 1 5 8 माइनस j गरौँ है 1 1 3 8 1 1 3 8 प्लस के गरौँ 1 1 3 5 1 1 3 5 8 minus 5 भनेको 3 माइनस j छ 8 minus 3 भनेको 5 प्लस के छ 5 minus 3 भनेको 2 3i minus 5j प्लस 2k ठीक छ यो हाम्रो भयो a क्रस b प्लस c ठीक छ यति भयो अब हामी के गर्छौं अर्को फाइन्ड गर्दैछौं a क्रस b प्लस a क्रस c तो यहाँ हामी a क्रस b पहिला निकाल्ने त्यसपछि a क्रस c निकालौं र दुईटैलाई एड गर्नुपर्ने हुन्छ र दुईटै बराबर छ कि छैन भनेर हामीले अहिले एकछिनमा प्रुफ गर्छौं पहिला त एकछिन यार क्लीन आइरहेको छ कि छैन अलिअलि मधुरो मधुरो जस्तो देखिरहेको छ एकछिन केही छैन अब ठिकै छ सायद मोबाइलमा क्लीन नै देखिन्छ होला ल अब a क्रस b हामी गरौँ a क्रस b गर्दाखेरि i j k गर्छौं अनि 1 1 1 2 3 4 1 1 1 2 3 4 त i हामी गरेपछि 1 1 3 4 माइनस j गर्छौं है माइनस j गरेपछि 1 1 2 4 प्लस के गरिसकेपछि 1 1 2 3 2 3 4 minus 3 भनेको i प्लस के यति भयो a क्रस b त्यसैगरी हाम्रो a क्रस c कति हुन्छ भन्दाखेरि i j k ठीक छ i j k हामीले गर्यौं a क्रस c छ 1 1 1 1 2 4 1 1 1 1 2 4 i छ भने i ले के गर्छ 1 1 2 4 माइनस j छ भने 1 1 1 4 प्लस के छ भने 1 1 1 2 हामी गर्छौं है अब यति भइसकेपछि हामी के गर्छौं i 4 - 2 भनेको 2 ठीक छ माइनस j 4 - 1 भनेको 3 प्लस k मात्रै हुन्छ अब a क्रस b प्लस a क्रस c भनेपछि यसलाई र यसलाई यदि हामीले एड गर्यौं भने कति हुन्छ 1 2 1 3i minus 5 5j plus 2k के यो दुईटा ठीक छ दुईटै बराबर छ हेन्स हामीले लेख्न सक्छौं हेन्स a क्रस b प्लस c इक्वल टु यति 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 हेन्स इट फलो डिस्ट्रिब्युटिभ ल भनेर चाहिँ हामीले सिम्पली यहाँ लेख्न सक्छौं है यसमा चाहिँ ठीक छ हेन्स इट फलो डिस्ट्रिब्युटिभ ल भनेर भन्छौं त्यसपछि छ a क्रस ल्याम्डा b इक्वल टु ल्याम्डा a क्रस b यो चाहिँ आफैले गर्ने ल्याम्डा को ठाउँमा लेट ल्याम्डा इक्वल टु 2 हाल्ने कुनै एउटा नम्बर त हाल्नु भनेको छ हेन्स यो त्यो भनेर हामी लेख्न सक्छौं के यो क्वेशन हो कि के हो हेरौं यदि a क्रस b 0 छ भने a क्रस b इक्वल टु 0 भन्नुको मतलब a and b are having angle 0 degree it means a and b are parallel to each other a क्रस b यदि त्यस्तो छ भने a र b चाहिँ एकअर्कासँग प्यारलल छ भनेर चाहिँ हामी बुझ्न सक्छौं है
यस्तो टाइपको यदि ए र बी को बीचमा यस्तो त्यस्तो एंगलहरु छ भने ठीक छ 0 डिग्री छ भने दुईटै एकअर्कासँग प्यारलल छ अनि ए क्रस ए 0 हुन्छ भनेपछि ए र ए दुईटै सेम दुईटा ए त सेमै डाइरेक्सन हुन्छ नि ल आज हाम्रो यही सम्म सकिन्छ पार्ट बिस्तार बिस्तार सानो सानो कुराहरु हामीले गरेको छौं अर्को पार्टमा हामीले भेक्टर ल लाइन वाला अनि sin a plus b यताउता दुई तीनटा डेरिभेसनहरु गर्छौं त्यसपछि हामीले हाम्रो 3-4 पार्टमा यो च्याप्टर सकिन्छ त्यो धेरै गाह्रो केही पनि छैन यसमा र यदि तपाईहरुलाई राम्रो लाग्दैछ भने म त एउटा कुरा भन्छु भाइ जति शेयर हुन्छ जति धेरै स्टुडेन्टहरुले हेर्छ जति धेरै स्टुडेन्टहरुलाई मन पर्छ त्यति नै मैले भिडियो ल्याउने हो जुन पोर्सन जस्तै अब साइन्सको धेरै स्टुडेन्टले हेर्छ भने साइन्सकै च्यानलमा धेरै भिडियोहरु जान्छ ल आज यही हाम्रो समाप्त हुन्छ यो भिडियो हामी फेरि सेकेन्ड पार्ट धेरै छिटो लिएर आउँदै छौं